वेलकम टु एजुकेटर नेपाल। आज हामी डिस्कस गर्छौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको ग्राफ अफ फिगर रिलेटेड न्युमेरिकलको बारे। है, देखि कन्डक्टिङ रड दिएको छ, यहाँनिर के छ, एउटा कन्डक्टिङ रड छ, है, यो रड कन्डक्टिङ रड दिएको छ, स्लाइड्स एट अ कन्स्ट्यान्ट भेलोसिटी, यो रड के गरेको छ, स्लाइड गरेको छ एट अ कन्स्ट्यान्ट भेलोसिटी भीले, है, एट अ भेलोसिटी भी अन टू प्यारलल कन्डक्टिङ रेल्स, यो के छ भनेदेखि कन्डक्टिङ रेल्स हो, है, ठिक छ, यो दुईटा के छ भनेदेखि प्यारलल कन्डक्टिङ रेल्स, भन्नुको मिनिङ त्यहाँबाट हामी के गर्न सक्छौँ, स्लाइड गराउन सक्छौँ, है, ठिक छ, प्लेस्ड इन अ युनिफर्म एन्ड कन्स्ट्यान्ट म्याग्नेटिक फिल्ड, भन्नुको मिनिङ बी के छ, कन्स्ट्यान्ट छ भनेको, है, परपेन्डिकुलर टु द प्लेन अफ रेल्स एज shown in figure, a resistance R is connected between two ends of the rail. अब यहाँनिर हेर्छ भनेदेखि यता र यता के छ भनेदेखि कनेक्ट गरेको छ रेसिस्टेन्स आर, है, ठिक छ, दुईटा रेलमा, त यो जुन रेल हुन्छ त्यो के हुन्छ, फ्रिक्सनलेस रेल हुन्छ, है, यसको काम मात्रै के छ भनेदेखि स्लाइडिङ गराउने काम गर्छ, ठिक छ नि, होइन, अब यहाँनिर हामीले मोसनल इएमएफहरूको बारेमा कुरा गर्छौँ, है, ठिक छ, अब यहाँनिर क्वेसनहरू हेरौँ, त क्वेसनमा के भनेको छ भनेदेखि यहाँनिर क्वेसनमा के भनेको छ, आइडेन्टिफाई काउज विच प्रोड्युसेस चेन्ज इन म्याग्नेटिक फ्लक्स, है, द चेन्ज इन एरिया प्रोड्युसेस द म्याग्नेटिक फ्लक्स लेख्ने, है, चेन्ज इन एरिया प्रोड्युसेस द म्याग्नेटिक फ्लक्स, ठिक छ, त्यसपछि यहाँनिर अर्कोमा के सोधेको छ, डिरेक्सन अफ द करेन्ट भनेर सोधेको छ, त डिरेक्सन अफ द करेन्ट भनेर सोधेको छ भनेदेखि राइट ह्यान्ड लिने, ठिक छ नि, होइन, र यो जुन क्रस भन्ने छ, क्रसले के जनाउँछ भनेदेखि इनवार्ड भनेर, म्याग्नेटिक फिल्ड इनवार्ड भनेर जनाउँछ, है, र यो डटले के जनाउँछ भनेदेखि डट हुन्छ भनेदेखि आउटवार्ड भनेर, म्याग्नेटिक फिल्डको डिरेक्सन भनेर जनाउँछ, ठिक छ, त हामीले के गर्नु पर्यो भनेदेखि राइट ह्यान्ड लिने, ठिक छ, राइट ह्यान्डमा हामीले के गर्नु पर्यो भनेदेखि यसलाई इनवार्ड म्याग्नेटिक फिल्ड भनेको छ भनेदेखि यसलाई इनवार्डतिर राख्ने, र आउटवार्ड भनेको छ भनेदेखि यसलाई हामी के गर्छौँ, आउटवार्डतिर राख्छौँ, अब यहाँनिर के भनेको छ, इनवार्ड भनेको छ, है, यो क्रसले के भनेको छ, इनवार्ड, यसलाई हामी कता राख्छौँ, भित्र, है, ठिक छ, कतापट्टि राख्छौँ, यो जुन चारवटा फिङ्गर छ त्यो चारवटा फिङ्गरलाई हामीले भीको डिरेक्सनमा राख्छौँ, कसको डिरेक्सनमा, भीको डिरेक्सन, बुझेको बुझेन, कता राख्ने, भीको डिरेक्सन, अब यो जुन फिङ्गर छ यसले के जनाउँछ भनेदेखि करेन्टको डिरेक्सन भनेर जनाउँछ, कसको डिरेक्सन, करेन्टको डिरेक्सन भनेर जनाउँछ, है, ठिक छ, अरू के हुन्छ भनेदेखि कुनै रड भी भेलोसिटीले म्याग्नेटिक फिल्डमा मुभ गर्छ भनेदेखि, बुझेको बुझेन, कुनै रड भी भेलोसिटीले म्याग्नेटिक फिल्डमा मुभ गर्छ भनेदेखि त्यहाँनिर के हुन्छ भनेदेखि मोसनल इएमएफ हुन्छ, है, भन्नुको मिनिङ त्यसबाट के बनाउँछ भनेदेखि ब्याट्री बनाउँछ, के बनाउँछ, ब्याट्री बनाउँछ, है, ठिक छ, त ब्याट्री बनाउँछ भनेदेखि अब हामीले के गर्छौँ भनेदेखि यहाँनिर करेन्टको डाइरेक्सन मैले यो फिङ्गरले के दिन्छ, करेन्टको डाइरेक्सन दिन्छ, है, यो फिङ्गरले के दिन्छ, करेन्ट, हामीले के गर्छौँ यसलाई कतापट्टि राख्ने, इनवर्ड, किन, म्याग्नेटिक फिल्डको डिरेक्सन के छ, इनवर्ड, क्रस छ, यो फिङ्गरले के दिन्छ, करेन्टको डिरेक्सन, त करेन्टको डिरेक्सन के छ, यतापट्टि छ, ठिक छ, अब इएमएफको फर्ममा बनाउँछौँ भनेदेखि यो करेन्टको डाइरेक्सन छ भनेदेखि यो के हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ, र यो के छ, इएमएफ भयो, ठिक छ, है, र यो करेन्टको डिरेक्सन जुन छ त्यो यो भयो भनेको, है, कसको डिरेक्सन, करेन्टको डिरेक्सन भनेको, अब लुप लिन्छौँ भनेदेखि जत रेसिस्टेन्स राखेको हुन्छ त्यतापट्टि लिन्छौँ, यहाँनिर यसैलाई हामीले करेन्टको डिरेक्सन कतापट्टि हुने भयो, पीतिर जाने भयो, यहाँनिर हेरौँ त करेन्टको डिरेक्सन कतापट्टि भयो, पीतिर, है, अब यो लुप यदि मैले लिन्छु भनेदेखि यो लुप लिन्छु भने जतापट्टि रेसिस्टेन्स छ त्यो लुप लिने, त त्यो लुप लिन्छु भनेदेखि कुन हुन्छ, क्लकवाइज कि एन्टी क्लकवाइज, हेरौँ त यो डिरेक्सनलाई हामी के भन्छौँ, एन्टी क्लकवाइज भन्छौँ, है, त डिरेक्सन के भयो करेन्टको, एन्टी क्लक वाइज भयो, एन्टी क्लक वाइज, है,
डिरेक्सन के भयो एंटी क्लकवाइज डिरेक्सन, कसको करेन्टको डिरेक्सन भयो, ठीक छ। त्यसपछि फेरि के सोधेको छ, ईएमएफ इन्ड्युस्ड भनेर सोधेको छ भने मोसनल ईएमएफ इजकल टु जुन फर्मुला हुन्छ त्यो बीएलभी हुन्छ। एल भन्नुको मिनिङ के हुन्छ भनेदेखि रडको लेन्थ एल, यो के छ रड छ है, रडको लेन्थ एल, म्याग्नेटिक फिल्ड बी, र त्यो रड जुन भेलोसिटीले मुभ गर्छ भनेदेखि त्यो के भयो बी भयो, ठिक छ। त यहाँनिर इएमएफको भ्यालु सोध्यो भनेदेखि बिएलभी लेख्ने है। त्यसपछि इलेक्ट्रिक पावर भनेर सोधेको छ, त पावर सोधेको छ भनेदेखि त्यति बेला आई स्क्वायर आर लेख्ने अर भी स्क्वायर बाई आर लेख्ने, ठिक छ। यो फर्मुला हुन्छ इलेक्ट्रिक पावर भनेर सोधेको छ भने है। त्यसपछि मेकनिकल पावर भनेर सोधेको छ रिक्वायर टु पुल द रड, मेकनिकल पावर भनेर सोधेको छ भने यो कुन पावर हो इलेक्ट्रिक पावर है। मेकनिकल भनेर सोध्छ भनेदेखि त्यति बेला हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर मेकनिकल भनेर सोध्यो भनेदेखि एफभी लेख्ने है, के लेख्ने एफभी लेख्ने। र यदि एफको भ्यालु हामीलाई चाहियो भनेदेखि एफ इजकल टु हामीले के लेख्छौँ भनेदेखि बिआइएल लेख्छौँ है, के लेख्छौँ बिआइएल लेख्छौँ। यदि करेन्टको भ्यालु चाहियो भनेदेखि आई इजकल टु ई बाई आर लेख्छौँ, करेन्टको भ्यालु चाहियो भनेदेखि त्यो गर्छु है, ठिक छ। यो कुराहरू भन्नुको पनि एफको भ्यालु यहाँनिर लेख्छु भनेदेखि के हुन जान्छ त बिआइएल इन्टु भी, ठिक छ, बिआइएल इन्टु भी हुन्छ। अब फेरि आई इजकल टु यहाँनिर हामीले सब्सिट्युट गरिदिनु इआर भनेर, ठिक छ नि होइन, आई इजकल टु पनि सब्सिट्युट गरिदिनु इआर भनेर है। त यहाँनिर सब्सिट्युट गरिदिइराखौँ त बी जस्ताको त्यस्तै E by R L B, B जस्ताको त्यस्तै। अब यहाँनिर के लेख्न सकिन्छ इजकल टु बी एल भी बाई आर, र यहाँनिर एल भी भयो, ठिक छ। अब यसैलाई हामीले लेख्छौँ भनेदेखि के फर्मुला हुन जान्छ बी स्क्वायर एल स्क्वायर भी स्क्वायर बाई आर हुन्छ। कसको फर्मुला हुन्छ पावरको है, ठिक छ, बी स्क्वायर एल स्क्वायर भी स्क्वायर बाई आर हुन्छ। अब यहाँनिर क्वेसन हेरौँ, यो क्वेसनले के भनेको छ भनेदेखि एउटा रड छ, रडको यो इन्डलाई ए यो इन्डलाई बी भनौँ, यो रडलाई हामीले भी भेलोसिटीले म्याग्नेटिक फिल्डमा मुभ गरौँ, यो क्रसले के जनाउँछ इनवर्ड, हामीले राइट ह्यान्डलाई के गर्छौँ यसलाई इनवर्डतिर राख्छौँ है, यो फिङ्गरलाई कतापट्टि राख्छौँ चारवटा फिङ्गरलाई भेलोसिटीतिर, एले के यो फिङ्गरले के जनाउँछ करेन्टको डिरेक्सन जनाउँछ है। त करेन्टको डिरेक्सन पनि कता पोजिटिभतिर जनाउँछ, भन्नुको मिनिङ करेन्टको डिरेक्सन जनाउँछ भनेदेखि करेन्ट यहाँनिर हेरौँ त करेन्टको डिरेक्सन कता भयो माथि, करेन्टको डिरेक्सन कता भयो माथि, त माथि भयो भनेदेखि त्यसले के जनाउँछ पोजिटिभ भनेर जनाउँछ, तल चाहिँ नेगेटिभ जनाउँछ। अरू ब्याट्रीकै फर्ममा बनाउँछ भनेदेखि के हुन्छ भनेदेखि करेन्टको डिरेक्सन यता छ भनेदेखि माथि पोजिटिभ तल नेगेटिभ हुन्छ, ठिक छ। त यहाँनिर अब करेन्टको डिरेक्सन भन्नुको मिनिङ के भयो, यसले के दिन्छ करेन्टको डिरेक्सन अलङ पोजिटिभ एक्सिस है, त पोजिटिभतिर के हुन्छ भनेदेखि ए भयो, नेगेटिभ के भयो बी भयो। अब यहाँनिर के भनेको छ एलाई ए अफ द रड गेट्स के हुन्छ पोजिटिभली चार्ज हुन्छ, के हुन्छ पोजिटिभली चार्ज है। फेरि नेक्स्ट क्वेसनमा भनेको छ यसले के जनाउँछ आउटवार्ड भनेर जनाउँछ है, यसले के जनाउँछ म्याग्नेटिक फिल्ड के छ आउटवार्ड, त यसलाई हामीले के गर्छौँ यसलाई के गर्छौँ बाहिर राख्छौँ, ठिक छ, के गर्छौँ बाहिर राख्छौँ, ठिक छ। अब बाहिर राख्छौँ भनेदेखि यसलाई हामी के गर्छौँ यो चारवटा फिङ्गर छ भने त्यसलाई भेलोसिटीको डिरेक्सनमा राख्छौँ, यसलाई हामीले यसरी राखिदिउँ त, यसरी राख्छौँ भनेदेखि करेन्टको डिरेक्सन कता भयो यो फिङ्गरले के दिन्छ यो फिङ्गरले करेन्टको डिरेक्सन दिन्छ, त करेन्टको डिरेक्सन कता भयो तल, त यो हुन्छ पोजिटिभ यो हुन्छ नेगेटिभ है, भन्नुको मिनिङ योले के दिन्छ पोजिटिभतिरको डिरेक्सन दिन्छ है, यो फिङ्गरले के दिन्छ पोजिटिभतिरको डिरेक्सन दिन्छ। त द इन्ड अफ द रड गेट्स पोजिटिभली चार्ज्ड, कसरी हामीले गरेको
योलाई हामीले के गर्छौँ, यसलाई आउटवार्ड राख्ने, म्याग्नेटिक फिल्डको डिरेक्सन के छ, आउटवार्ड त बाहिरतिर राख्ने है, कतापट्टि राख्ने हो, बाहिरतिर राख्ने, ठिक छ नि होइन। फेरि हामी हेरौँ यहाँनिर के गर्छौँ भनेदेखि, यसलाई हामीले म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्छौँ, यो चारवटा फिङ्गरलाई, यो चारवटा फिङ्गरलाई भेलोसिटीको डिरेक्सन र यसलाई चाहिँ हामीले करेन्टको डिरेक्सन राख्छौँ है। त भन्नुको मिनिङ यहाँनिर म्याग्नेटिक फिल्ड के छ, आउटवर्ड छ, त हामीले यसलाई के गर्छौँ, बाहिर राख्छौँ। त्यसपछि हामीले के गर्छौँ भनेदेखि, यो चारवटा फिङ्गरलाई भेलोसिटीतिर राखौँ, यो फिङ्गर कता छ, तल छ, तल भन्नुको मिनिङ पोजिटिभ भयो, ए के भयो, पोजिटिभ है, र बी के हुन्छ, नेगेटिभ हुन्छ, ठिक छ। अब यहाँनिर नेक्स्ट क्वेसन हेर, नेक्स्टमा के भनेको छ भने, एज सोन इन द फिगर अ मेटल रड मेक्स कन्ट्याक्ट विथ अ पार्सियल सर्किट एन्ड कम्प्लिट्स द सर्किट, द सर्किट एरिया इज परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड। त यहाँनिर सबै के हुन्छ, पिएलभी के हुन्छ भने परपेन्डिकुलर टु इच अदर हुन्छ है, ठिक छ। त यहाँनिर हेर्छ भनेदेखि जुन बीको भ्यालु छ त्यो कति दिएको छ, 0.15 टेस्ला दिएको छ, र यहाँनिर रेसिस्टेन्सको भ्यालु कति दिएको छ भने 3 ओम दिएको छ। यहाँ के सोधेको छ, द फोर्स निडेड, रेसिस्टेन्सको भ्यालु कति दिएको छ भनेदेखि 3 ओम दिएको छ है, र फोर्स भनेर सोधेको छ, के भनेर सोधेको छ, फोर्स भनेर सोधेको छ है, ठिक छ। निडेड टु मुभ द रड एज इन्डिकेटेड विथ अ कन्स्ट्यान्ट स्पिड, भीको भ्यालु कति दिएको छ, 2 मिटर पर सेकेन्ड दिएको छ, ठिक छ। रडको जुन लेन्थ दिएको छ त्यो लेन्थ कति छ, रडको 50 cm दिएको छ, भन्नुको मिनिङ 0.5 मिटर दिएको छ है, ठिक छ। यो कुराहरू गिभेन छ, यहाँ फिगरमा पनि हेर्न सकिन्छ, आरको भ्यालु 3, लेन्थ भनेको 50, भेलोसिटी भनेको 20 मिटर पर सेकेन्ड भनेर दिएको छ, कति दिएको छ, 20 मिटर पर सेकेन्ड भनेर दिएको छ है, ठिक छ, ए 20 मिटर पर सेकेन्ड भनेर दिएको छ। अब यहाँनिर के छ भनेदेखि, के सोधेको छ, यहाँनिर के सोधेको छ, फोर्स सोधेको छ। त फोर्स सोधेको छ भनेदेखि यहाँनिर एफ इजकल टु हामीलाई के थाहा छ, बिआइएल हुन्छ। अब बी जस्ताको त्यस्तै आई त हामीलाई थाहा छैन, आई थाहा छैन भनेदेखि ई बाई आर इन्टु एल भयो। अब हामीलाई ई पनि थाहा छैन, त ई भन्नुको मिनिङ के हुन्छ भनेदेखि बिएलभी, अघि पनि लेखेको थिएँ, इन्टु आर डिभाइड बाई आर इन्टु एल, ठिक छ, यही होला नि त है, ठिक छ। फोर्स इजकल टु, अब यहाँनिर बीको ठाउँमा यो बीको बी भयो, स्क्वायर एल स्क्वायर भी बाई आर हुन्छ, ठिक छ, यही होला नि त है। एफ इजकल टु के लेख्न सकिन्छ, बी स्क्वायर एल स्क्वायर भी बाई आर लेख्न सकिन्छ, के लेख्न सकिन्छ, एफ इजकल टु बी स्क्वायर एल स्क्वायर भी बाई आर लेख्न सकिन्छ है, ठिक छ। अब यहाँनिर सबै भ्यालुहरू सब्सटिच्युट गर्छौँ भनेदेखि जुन हाम्रो एन्सर आउँछ त्यो एन्सर कतिको फर्ममा आउँछ भनेदेखि 3.75 × 10^-2 न्युटन हुन्छ है, यसलाई हामीले सल्भ गर्छौँ भनेदेखि यति एन्सर आउँछ, ठिक छ। त फोर्स यसरी हामीले क्यालकुलेट गर्न सकिन्छ है। त्यसपछि फेरि यहाँनिर नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसनमा के भनेको छ भनेदेखि, द कन्डक्टिङ रड सोन इन फिगर हेज लेन्थ, यो रडको लेन्थ एल दिएको छ है, यो रडको लेन्थ के दिएको छ, एल दिएको छ, एन्ड इज बिङ पुल्ड अलङ होरिजेन्टल, भन्नुको मिनिङ यसलाई यतापट्टि के गरेको छ, मुभ गराएको छ है, विथ अ भेलोसिटी भी, द रेल्स आर कनेक्टेड एट वान एन्ड विथ अ मेटल स्ट्रिप। अब यहाँनिर के छ भनेदेखि, के गराएको हुन्छ, द रेल्स आर कनेक्टेड एट वान एन्ड विथ अ मेटल स्ट्रिप, अ युनिफर्म म्याग्नेटिक फिल्ड बी डाइरेक्टेड आउट अफ द पेज, म्याग्नेटिक फिल्ड के छ, आउट अफ द पेज भन्नुको मिनिङ आउटवर्ड भयो, फिल्स द रिजन विथ द रड मुभ्स एज्युम, एलको भ्यालु गिभेन छ, भीको भ्यालु गिभेन छ, बीको भ्यालु गिभेन छ। यहाँनिर के सोधेको छ, वाट आर द म्याग्नेट्युड भन्नुको मिनिङ इएमएफको भ्यालु सोधेको छ है, इन्ड्युस्ड इएमएफ, मोस्ट इएमएफको भ्यालु सोधेको छ है। त इन इएमएफको भ्यालु सोधेको छ, यस्तो फिगर छ भनेदेखि हामीले ई इजकल टु बिएलभी लेख्न सक्छौँ है, के लेख्न सक्छौँ,
बीएलवी लेखना सक्छौ। अब यहाँनिर के छ भनेदेखि बी को जुन भ्यालु छ त्यो त गिभेन छ होला, कति दिएको छ बी को भ्यालु 1.2, 1.2 राखौँ। त्यसपछि के छ एल को भ्यालु, है एल को भ्यालु कति छ 0.1 छ, बी को भ्यालु कति छ 5 छ, ठिक छ। त यसको यसलाई हामीले सल्भ गर्छ भने 0.6 भोल्ट दिन्छ, ठिक छ नि होइन। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ, यसलाई हामीले यहाँनिर राख्ने आउटवर्ड छ, यसलाई हामी के गर्ने आउटवर्ड है। त्यसपछि के हुन्छ भनेदेखि यो चारवटा फिङ्गरलाई कता राख्ने, भितिर, करेन्टको डाइरेक्सन कता छ माथि, त करेन्टको डाइरेक्सन कता भयो माथि है, करेन्टको डाइरेक्सन कता भयो माथि, त यो के भयो इएमएफको भ्यालु भयो, ठिक छ नि होइन। अब करेन्टको डिरेक्सन कता छ माथि छ, ठिक छ। अब यसलाई हामीले कतापट्टि लुप लाउनु पर्यो भनेदेखि यसरी जाने है, क्लोज लुपतिर हेर्ने, भन्नुको मिनिङ करेन्टको डिरेक्सन कता गयो माथि, ठिक छ। अब यहाँनिर के भनेको छ, डिरेक्सन अप छ कि डाउन छ भनेर सोधेको छ, त डिरेक्सन हेर्छौ भनेदेखि डिरेक्सन कता छ अप छ, ठिक छ। अप लेख्ने, अप दि पेज सकिहाल्यो, ठिक छ। कता डिरेक्सन छ माथि, डिरेक्सन कता छ माथि, अप भयो है, ठिक छ। इएमएफको डिरेक्सन कता छ माथि नै छ, किन यहाँ प्लस यहाँ माइनस, कता छ इएमएफको डिरेक्सन माथि अप है, ठिक छ। त्यसपछि फेरि यहाँनिर के सोधेको छ, साइज सोधेको छ, साइज भन्नुको मिनिङ यहाँनिर करेन्ट भनेर लेखेको हुनु पर्थ्यो, करेन्टको भ्यालु सोधेको छ एन्ड डिरेक्सन अफ द करेन्ट। अब करेन्टको भ्यालु सोधेको छ भने आई इज इक्वल टु के लेख्न सकिन्छ, ई बाई आर, ईको भ्यालु 0.6 र आरको भ्यालु केही न केही दिएको हुनुपर्छ। त यहाँनिर एज्युम द्याट रेसिस्टेन्स अफ द रड कति दिएको छ 0.4 दिएको छ, त कति भइदिन्छ भनेदेखि यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि 1.5 एम्पियर। अघि नै हेर्न सक्छौँ करेन्टको डिरेक्सन कतापट्टि छ, क्लक वाइज छ है, करेन्टको डिरेक्सन कता भयो त जुन डिरेक्सन छ त्यो डिरेक्सन कतापट्टि हुने भयो क्लक वाइज, क्लक वाइज हुने भयो। कसरी क्लक वाइज, त्यो माथि यसरी गएको छ भने त्यसलाई हामी के भन्छौँ क्लक वाइज भन्छौँ, डिरेक्सन कता भयो क्लक वाइज भयो है, ठिक छ। डिरेक्सन कता भयो क्लक वाइज। त्यसपछि फेरि के सोधेको छ भनेदेखि यहाँनिर एट वाट रेट इज थर्मल इनर्जी बिइङ जेनेरेटेड, भन्नुको मिनिङ थर्मल इनर्जी सोधेको छ भनेदेखि रेट भन्नुको मिनिङ है, रेट भन्नुको मिनिङ के हुन्छ डिभाइड बाई टी, त इनर्जी पर युनिट टाइमलाई हामी के भन्छौँ भनेदेखि पावर भन्छौँ, त थर्मलको लागि पावर जुन निकाल्छौँ त्यो त्यसको लागि फर्मुला के छ, कि त आई स्क्वायर आर कि त भी स्क्वायर बाई आर हुन्छ। त आई स्क्वायर बाई आई स्क्वायर आर, आई स्क्वायरको भ्यालु कति छ 1.5 स्क्वायर, इन्टु आरको भ्यालु कति छ 0.4 छ, ठिक छ। अब यसैलाई हामीले सल्भ गर्छौँ भनेदेखि जुन एन्सर हाम्रो आउँछ त्यो एन्सर कति हुन जान्छ 0.9 वाट हुन्छ है, 0.9 वाट हुन्छ, ठिक छ। त्यसपछि फेरि के सोधेको छ, फोर्स भनेर सोधेको छ, ठिक छ। के भनेर सोधेको छ, फोर्स भनेर सोधेको छ है, त फोर्स भनेर सोधेको छ भनेदेखि एफ इजकल टु हामीले के गर्न सकिन्छ, त यहाँनिर के भनेर सोधेको छ फोर्स भनेर, वाट एक्सटर्नल फोर्स, त फोर्स भनेर सोधेको छ भनेदेखि बिआइएल के हुन्छ, बिआइएल हुन्छ, ठिक छ नि होइन। अब बीको भ्यालु यहाँनिर हेर्छ भनेदेखि कति इभेन छ, बीको भ्यालु, बीको भ्यालु कति दिएको छ, बीको भ्यालु जुन छ त्यो कति, बीको भ्यालु 1.2, आईको भ्यालु हामीले निकालिसकेका छौँ 1.5, र लेन्थको जुन भ्यालु दिएको छ, लेन्थ कति दिएको छ 0.1 दिएको छ है। अब यसैलाई हामीले सल्भ गर्छौँ भनेदेखि जुन हाम्रो भ्यालु आउँछ त्यो कति हुन्छ 0.18 न्युटन हुन्छ, यसको जुन एन्सर आउँछ त्यो कति हुन्छ 0.18 न्युटन हुन्छ है, ठिक छ। कति हुन्छ 0.18 न्युटन हुन्छ है, बिआइएल। अरू अघिकै फर्मुला पनि युज गर्न सक्छौ, बी स्क्वायर एल स्क्वायर भी बाई
आर गरे पनि त्यसको आन्सर यही आउँछ 0.18 न्यूटन भनेर आउँछ है ठीक छ। त्यसपछि फेरि यहाँनिर के सोधेको छ भनेदेखि यही क्वेश्चनमा फेरि के सोधेको छ यहाँनिर रेट भनेर सोधेको छ। रेट डज दिस फोर्स डु वर्क अन दि रड है त भन्नुको पनि रेट सोधेको छ त पावर नै भनेको छ ठिक छ। के भनेर भनेको छ पावर भनेर भनेको छ त वर्क डनले गर्दाखेरि पावर भनेर एफभी लेख्न सक्छौ। पी इज इक्वल टु के लेख्न सकिन्छ एफभी लेख्न सकिन्छ। एफको भ्यालु कति छ 0.18 छ। भीको भ्यालु हामीलाई कति दिएको छ 5 त 5 त कति हुन्छ यसको जुन एन्सर आउँछ त्यो कति हुन्छ 0.9 वाट हुन्छ। कति हुन्छ 0.9 वाट हुन्छ है। यो फिगरमा अब यहाँनिर हेरौँ के भनेको छ भनेदेखि यहाँनिर एउटा रड छ त्यो रड यतापट्टि मुभ भएको छ यो रेल दिएको छ। अब यहाँनिर सोधेको के छ भने इफ रेल्स आर सेपरेटेड लेन्थको भ्यालु दिएको छ म्याग्नेटिक फिल्डको भ्यालु दिएको छ होइन अनि अर्को के कसको भ्यालु दिएको छ स्पिडको भ्यालु दिएको छ ठिक छ। र यहाँनिर के सोधेको छ भनेदेखि वाट इएमएफ भनेर सोधेको छ। इएमएफ सोधेको छ भनेदेखि के भयो बिएलभी भयो। बीको जुन भ्यालु दिएको छ 0.35 एलको जुन भ्यालु छ त्यो एलको भ्यालु कति दिएको छ हेरौँ त 0.25 भयो 0.25 र भीको भ्यालु कति हुन्छ 0.55 मिटर पर सेकेन्डको फर्ममा लाग्छ भने है। यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि जुन एन्सर आउँछ त्यो कति हुन्छ भने 0.0481 भी हुन्छ है। यति एन्सर आउँछ 0.0481 भी आउँछ। त्यसपछि फेरि के भनेको छ इफ द रड हेज अ रेसिस्टेन्स आरको भ्यालु कति दिएको छ 18 ओम दिएको छ त्यो रडको रेसिस्टेन्स 18 ओम छ एन्ड द रेल्स एन्ड द कनेक्टर हेभ नेग्लिजिबल रेसिस्टेन्स कनेक्टरको रेसिस्टेन्स खासै छैन भनेको छ करेन्ट भनेर सोधेको छ। के भनेर सोधेको छ करेन्ट आई आई भन्नुको मिनिङ ई बाई आर। अब यसैलाई यदि हामीले लेख्छौँ भनेदेखि यो रडकै रेसिस्टेन्स दिएको छ है यो भन्नुको मिनिङ ठ्याक्कै कस्तो भयो भनेदेखि अब यसमा डिरेक्सन जुन लेख्छौँ भनेदेखि त्यसको डिरेक्सन कता हुन्छ त आउटवर्डमा यसलाई राख्ने भीतिर राख्ने बुझेको हुँदैन यसले के दिन्छ करेन्टको डिरेक्सन दिन्छ त माथि के हुन्छ पोजिटिभ हुन्छ तल के हुन्छ नेगेटिभ हुन्छ। करेन्टको डिरेक्सन कता हुन्छ माथि यसरी राखौँ है त करेन्टको डिरेक्सन माथि हुन्छ भनेदेखि यहाँनिर हामी बनाउँछौँ भनेदेखि इएमएफ यस्तै हुन्छ करेन्टको डिरेक्सन माथि छ भने यो माइनस यो प्लस। अब यहाँनिर के छ एउटा रेसिस्टेन्स छ त्यो रेसिस्टेन्सको भ्यालु आर छ ठिक छ। अब यहाँनिर करेन्टको भ्यालु निकाल्नु छ भनेदेखि के हुन्छ आई इज इक्वल टु ई बाई आर हुन्छ। ईको भ्यालु जुन छ त्यो कति छ 0.0481 हुन्छ। आरको जुन भ्यालु दिएको छ त्यो 18 छ यसलाई यदि हामी पढ्छौँ भने जुन एन्सर आउँछ त्यो कति हुन्छ 0.00267 एम्पियर है। फेरि के सोधेको छ भनेदेखि यहाँनिर रेट भनेर सोधेको छ थर्मल भनेर सोधेको छ ठिक छ त भन्नुको पनि रेट सोधेको छ भनेदेखि पी थर्मल इज इक्वल टु के हुन्छ आई स्क्वायर आर हुन्छ। आईको भ्यालु यहाँनिर हामीले निकालिसक्या हो है 0.00267 त्यसको स्क्वायर गरौँ इन्टु आरको भ्यालु हामीलाई गिभेन छ 18 लेख्ने है। यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि जुन एन्सर आउँछ त्यो लगभग 0.00012 वाट एन्सर आउँछ है ठिक छ। थ्याङ्क यू फर वाचिङ एजुकेटर नेपाल। सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।